सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म माननीय सदस्यज्यूहरूले जुन उत्साहपूर्ण ढङ्गले जिज्ञासाहरू राख्नुभएको छ, प्रश्नहरू उठाउनु भएको छ, त्यसका लागि म धन्यवाद भन्न चाहन्छु र केही कुराहरू स्पष्ट गर्न चाहन्छु। केही पहिले मैले भनिसकेका कुराहरू पनि दोहोर्याएर जिज्ञासा राख्नुभएको छ, केही नयाँ जिज्ञासाहरू पनि छन्। ती सबै कुराहरूमा म क्रमशः स्पष्ट गर्न चाहन्छु। एउटा पहिलो प्रश्नबाटै जाउँ। एउटा विपद व्यवस्थापन नियन्त्रण, यो प्राकृतिक विपद नियन्त्रण तथा व्यवस्थापन, न्यूनीकरण तथा व्यवस्थापन परिषद छ। त्यो परिषद प्रधानमन्त्रीकै नेतृत्वमा छ। त्यसका मातहतमा प्राकृतिक विपत्ति नियन्त्रण समिति छ, त्यो गृहमन्त्रीज्यूको नेतृत्वमा छ र यिनीहरूको सचिवालयको रूपमा प्राकृतिक विपत्ति व्यवस्थापन प्राधिकरण भन्ने छ, त्यो सचिवालयको रूपमा त्यसले काम गर्छ। यो चाहिँ बाढी, पहिरो, आँधी, आगजनी आदि जुन कुराहरू भइरहन्छन् त्यसका निम्ति स्थायी खालको संरचना र त्यसअनुसारका संरचनाहरू हुन्। ती संरचनाहरूले कहीँ बाढी, पहिरो, आगजनी यस्ता कुराहरू भयो भने त्यस्ता परिस्थितिहरूमा त्यसले काम गर्छ। तर जब महामारी जस्ता कुराहरू हुन्छन् त्यस्तो अवस्थामा विशेष व्यवस्था गरिन्छ। ती समितिहरू अथवा त्यो परिषद, प्रधानमन्त्रीको नेतृत्वमा हुने परिषद अथवा त्यो प्राकृतिक विपत्ति व्यवस्थापन गर्ने समितिहरू छन्, तिनीहरू यस्तो महामारी वा यस्ता परिस्थितिका लागि होइन। ती चाहिँ सालिन्दा हुने खालका घटनाहरू, जस्तो हाम्रो देश कहिले भूकम्प जस्ता कुराहरू, कहिले आगजनी जस्ता कुराहरू, कहिले चक्रवात जस्ता कुराहरू, कहिले बाढी, कहिले पहिरो, यस्ता कुराहरूबाट आक्रान्त भइरहन्छ र त्यस्ता कुराहरूको सामना गर्न, त्यसको तयारी गर्न, त्यसका निम्ति एउटा तयारीको अवस्था पनि राख्न र तत्काल राहत, तत्काल उद्धार, तत्काल राहत, तत्काल सुविधा पुर्याउनका निम्ति यी समितिहरू हुन्। त्यसकारण यो समिति हुँदाहुँदै विशेष व्यवस्था किन गर्नु पर्यो भन्ने प्रश्न उपयुक्त हुँदैन। किनभने अहिलेको अवस्था भनेको, मैले अस्ति नै पनि भने, यो सरकार मात्रै होइन, देशका सबै बासिन्दा, सबै नेपाली कोभिड-19 विरुद्धको लडाइँका सिपाही हुन्। हरेक सिपाही। यसमा दल विशेष, दल वा गैर दल, राजनीतिक वा गैर राजनीतिक, अथवा यो तह र त्यो तह भनेर होइन। यो सिङ्गै देशको साझा र एउटा भयावह राष्ट्रिय समस्या हो। यो आज राष्ट्रिय समस्या मात्रै होइन, अन्तर्राष्ट्रिय समस्याको रूपमा छ। त्यसकारण यसका लागि विशेष व्यवस्था, विशेष संरचना, विशेष ढङ्गले त्यसमा लाग्ने, जति एउटा एकजना मन्त्रीको नेतृत्वमा हुने साधारण समिति मात्रै होइन, यसको राजनीतिक नेतृत्व मन्त्री परिषदले लिनुपर्ने र त्यसपछि मन्त्री परिषदका निर्णयहरू कार्यान्वयन गर्न त्यसमा केन्द्रित भएर लाग्नुपर्ने धेरैजना मन्त्रीहरू सम्बन्धित भएको। जस्तो यसमा शान्ति सुरक्षाका प्रश्न आउँछन्, यसमा आपूर्तिका प्रश्न आउँछन्, यसमा स्वास्थ्यका प्रश्न आउँछन्, यसमा अर्थका प्रश्न आउँछन्, यस्ता थुप्रै प्रश्नहरू यसमा आउँछन्। त्यसकारण थुप्रै मन्त्रीहरू यसमा सामेल हुनुपर्छ
र यो एकदम तत्काल आकस्मिक रूपमा गर्नुपर्ने विशेष व्यवस्था अन्तर्गत भएको हुनाले यसका खरिद प्रक्रियाहरू पनि भिन्न प्रकारका हुन्छन्। त्यसकारण यो दुईटालाई यो विपद व्यवस्थापन सम्बन्धी हाम्रा स्थायी संरचनाहरू जुन छन् ती र यो विशेष व्यवस्था अन्तर्गत बनेका उच्च स्तरीय समन्वय समिति अथवा सिसिएमसी भनेर कोभिड नियन्त्रण केन्द्र भनेर हामीले म्यानेजमेन्ट सेन्टर भनेर जो भनेका छौँ तिनीहरूको बीचमा कामको तरिकाको हरेक कुराको भिन्नता छ र यो विशेष व्यवस्था विशेष परिस्थितिका लागि गरिएको हो। यो बुझ्न जरुरी छ। यसमा सेना परिचालन किन भयो भन्ने कुरा छ। सेना मैले अगाडिदेखि पनि भन्ने गरेको छु, सेना राज्यको एउटा अङ्ग हो। राज्यका सम्पूर्ण अङ्गहरूलाई हामीले परिचालन गरेका छौँ। अहिले जो जति सम्बन्धित छ, सेना एउटा सङ्गठित अनुशासित संस्था हो र त्यो संस्थालाई हामीले यस्ता कठिन परिस्थितिहरूमा अप्ठ्याराहरूमा परिचालन गर्न पर्दछ। र अर्को केही मान्यजीहरूले उठाउनु भएको छ, यो व्यावसायिक नबनाएर व्यापारिक बनाइयो भन्ने। यसभन्दा अगाडि सेनाले प्लेन पनि किनेको छ, हतियार पनि किनेको छ, हेलिकप्टर पनि किनेको छ, अरू सामग्रीहरू किनेका छन्, बुट किनेका होला, कपडा किनेका होला, अरू किनेका होला, बिस्कुट किनेका होला, थुप्रो चिज किनेका होला। त्यति बेर व्यापारिक भएन। अहिले सेना आफू उत्पादन गर्ने, आफू भरसक उत्पादन गर्दै जाने बाटोमा लागिराखेको छ। त्यसो गर्दा चाहिँ व्यावसायिक नभएर आफ्ना निम्ति चाहिने सामानहरू आफैले उत्पादन गर्ने अनि बाहिर खरिद प्रक्रिया र खरिद बिक्रीका कुराहरूमा नजाने कुरा भएपछि र केही उसलाई चाहिने कुराहरू जस्तो सेनाको अस्पताल छ, अस्पताललाई सामग्री चाहिन्छ, त्यो उसले छिटो छरितो ढङ्गले आफैले ल्याउँछ त्यो सामग्री भने सेनाले अस्पताल चलाउन पाउँछ कि पाउँदैन? अहिलेको सरकारले सेनाको अस्पताल त बनाएको होइन, सेनाको अस्पताल उहिले बनेको छ। अनि त्यो अस्पतालमा उहिलेदेखि सामानहरू आफूले औषधि उपकरण आदि किन्ने गरेको छ। अनि अहिले सेनाले 28,000 पिसिआर जस्तो केही सामानहरू आफूलाई आवश्यक पर्ने, आफ्नो तर्फबाट सेवा उपलब्ध गराउनका लागि आवश्यक पर्ने र सेना फ्रन्टमा बसेर सेवा गरिराखेको छ अहिले कोभिड-19 को सम्बन्धमा। त्यसै प्रसङ्गमा आफ्नै सुरक्षाका लागि चाहिने पिपिई जस्ता कुराहरू मगाउने कुरामा यदि सेनाले किन्यो भने अब यसमा आपत्ति हुनुपर्ने कुरा म के भन्न चाहन्छु भने सेनालाई हामीले कुनै एउटा चाहिँ यो फरक खालको चाहिँ नेपालभन्दा बाहिरको, नेपाल सरकारभन्दा बाहिरको केही जस्तो गरेर व्यवहार गर्नुपर्ने वा त्यस्तो धारणा राख्नुपर्ने त्यस्तो आवश्यकता होइन। यो नेपाल सरकारको एउटा अङ्ग हो, एउटा निकाय हो, एउटा विभाग जस्तो कुरा हो। त्यसकारण सुरक्षा सम्बन्धी हाम्रा सबै संयन्त्रहरू चाहिँ परिचालन हुन्छन्। यसर्थ कुन चाहिँ कुरा अनि गृहको भूमिका कहाँ खोसिएको छ र? गृह मन्त्रालयको भूमिका खोसिएको छैन, तर सेनालाई पनि सेनाको भूमिका दिइएको छ यति बेला। अनि विपद व्यवस्थापनका अधिकारहरू खोसिएको छ र त्यो पनि खोसिएको छैन। विपद व्यवस्थापनका गृहका जिम्मेवारीहरू खोसेर सेनामा सारिया छ र त्यसकारण यस्तो भ्रमपूर्ण कुराहरू मा पर्न हुन्न, भ्रममा नपरौँ भन्ने म आग्रह गर्न चाहन्छु। एउटा मैले चाहिँ नि सुने विशाल ग्रुप भन्ने, विशाल ग्रुप कुन हो, कहिले ओम्नीको चर्चा गरेका सुन्छु, कहिले कसको चर्चा गरेका सुन्छु। मैले पटक पटक भन्ने गरेको छु, यो अब जथाभावी नै बोल्ने हो भनेदेखि त बेग्लै कुरा भयो। जसलाई जे मुख छाडे पनि सन्तोष हुन्छ भने त बेग्लै कुरा भयो। नत्र भने कहिले कोबाट सञ्चालित छ, ओम्नी ग्रुप भनेको छ त्यत्तिकै बोलेको छ, कहिले के भनेर बोलेको छ, कहिले विशाल ग्रुपसँगको साँठगाँठबाट भन्ने कुराहरू गरेको छ।
यस्तो कुराहरू हामी सांसद जस्तो जनप्रतिनिधिहरू जस्तोले बोल्दाखेरि अलिक तथ्य प्रमाणका आधारमा बोल्नु वाञ्छनीय हुन्छ। फेरि पनि म के भन्छु भने यस्ता सबै कुराहरू जे उठेका छन् तिनीहरूप्रति मेरो ध्यान गएको छ। कहीँ कुनै प्रकारको अनियमितता वा अनुचित तरिकाहरू पाइयो भने त्यसको छानबिन हुने र त्यस सम्बन्धमा अनुचित क्रियाकलाप देखिएमा दण्डित हुने, त्यो कुरा मैले रिपिटेडली भनेको छु। त्यसमा कुनै कम्प्रोमाइज हुँदैन र बेठिक कुराहरू सह्य हुँदैनन्। गैर कानुनी अथवा अनियमित अथवा भ्रष्ट कुराहरूलाई यस सरकारले सहदैन, त्यो कुरा मैले रिपिटेडली भनेको छु। अब अर्को कुरा, यसमा यो हाम्रो भूमि फिर्ता ल्याउने कुराको चर्चा साथीहरूले गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। यसलाई मैले सोलिडारिटीकै रूपमा लिएको छु, एकबद्धताकै रूपमा लिएको छु। हाम्रो भूमि फिर्ता हुनुपर्छ भनेर त हामीले हिजो सर्वसम्मतिले सबैले एक ढङ्गले राय पनि व्यक्त गऱ्यौँ, सर्वसम्मतिले पास पनि गऱ्यौँ सैद्धान्तिक बहसलाई। यसमा कुनै मतभेद छैन, यो एकदमै खुसीको कुरा हो। म सबै साथीहरूलाई अघि नै पनि मैले सुरुमै भने म धन्यवाद भन्न चाहन्छु, सबै साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्ता विषयहरूमा हामी एकजुट हुनुपर्छ। यसमा हामीले फेरि कमसेकम राष्ट्रियताको मामलामा, भूमि फिर्ता लिने मामलामा अथवा राष्ट्रिय हितको पक्षमा उभिने मामलामा अहिलेको सरकारमाथि शङ्का गर्नुपर्ने कुनै कारण छ र? एउटा म के चाहिँ भन्न चाहन्छु भने अहिलेको सरकार लहै लहैमा कुद्दैन। जे राष्ट्रको हितमा छ, जे राष्ट्रको पक्षमा हुन्छ, जे देशको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको पक्षमा हुन्छ, त्यसमा अध्ययन गरेर हेरेर जानी बुझिकन, कुनै आग्रहवश होइन, कुनै पूर्वाग्रहवश होइन, अध्ययन गरेर हेरेर त्यसमा निष्कर्षमा पुग्छ र जे निष्कर्षमा पुग्छ त्यसमा दृढताका साथ उभिन्छ। यो अर्को यस्तो खालको भाषा पनि प्रयोग नगरौँ भन्ने मेरो सुझाव छ साथीहरूलाई। मैले यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतका विषयहरूको सम्बन्धमा, विनियोजित बजेटको सम्बन्धमा नबोल्ने कि गत वर्ष पनि म बोलेको थिइनँ, अर्थमन्त्रीजीले जवाफ दिनुभएको थियो। यसपल्ट पनि नबोल्ने कि भन्ने अलिकति कुरा चलेको थियो। अब साथीहरूको बोल्नुपर्छ, प्रधानमन्त्री आएर बोलिदिनुहोस् भन्ने कुरा भन्दाखेरि हुने ठाउँमा के पार्टीले प्रतिबन्ध लगाएको हो, के विदेशीले प्रतिबन्ध लगाएको हो बोल्नलाई? यो अलिक प्रश्न भयो र यस्तो। म बाहेक अरू सबै चाहिँ विदेशीकै इसारामा चल्छन् भन्ने मान्यता अलिकति नराखौँ कि भन्छु म। अरूमा पनि देशभक्ति छ भन्ने कुरा चाहिँ नराखौँ। त्यस प्रकारको भाषा रिपिटेडली प्रयोग हुनु त्यो अलिक वाञ्छनीय लाग्दैन र शोभनीय पनि हुँदैन। मेरो सुझाव हो त्यो मान्यजीलाई। यद्यपि हामी सबैलाई थाहा छ पार्लियामेन्टमा बोलेका कुराहरूको सम्बन्धमा बोल्न पाइन्छ भन्ने थाहा छ। पाइन्छ भनेर बोल्नु र हामीले संसदीय मर्यादा, आफ्ना बोलाइको कुराहरूलाई त्यही हिसाबले राखेर बोल्नु एउटा कुरा हुन्छ भन्ने हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी हाम्रो भूमि खालि लिम्पियाधुरा, लिपुलेक, कालापानी, अहिलेको विवादको विषय त्यो हो जो भूगोल नै सर्लक्कै कालापानीमा भारतीय फौज बसेर त्यहाँभन्दा उता लिपुलेक र लिम्पियाधुरा त्यसलाई भारतले कब्जा गरेको छ। हामीबाट त्यो भूमि सेना राखेर छुट्याएर लगिया छ। सेना नराखेसम्म त हाम्रो भोग चलनमा छँदै थियो। सेना राखेपछि हामी सेना भएका ठाउँमा पनि जान पाएनौँ, त्योभन्दा उता पनि जान पाएनौँ र यसरी एक ढङ्गले भन्ने हो भने यो कब्जा हो। त्यसकारण यो उचित भएन भनेर
हामी हाम्रो मित्र राष्ट्र भारतलाई भनिरहेका छौँ यो उचित भएन, यो हाम्रो भूमि हो तथ्य प्रमाणका आधारमा, ऐतिहासिक तथ्यहरूका आधारमा, त्यसकारण हामीलाई फिर्ता गर्नुपर्छ। र हामीले भनेका छौँ हामी कूटनीतिक वार्ताका माध्यमबाट यस समस्याको समाधान खोज्छौँ। समाधान भनेको हाम्रो भूमि फिर्ता हुनु पर्यो। यो सत्यले जित्छ, हाम्रो विश्वास हो, हामी फिर्ता लिन्छौँ। यो एउटा लिम्पियाधुरा, लिपुलेख र कालापानी सम्बन्धी भूक्षेत्रको विवाद छ। अरू कतिपय ठाउँहरूमा सीमा सम्बन्धी विवाद छन्, सुस्तामा छ भने या अरू ठाउँमा छन् भने तिनीहरूको सम्बन्धमा यसरी सेना राखेर कब्जा गरिएको र अर्कै सिमाना भनेर एउटा नक्कली काली नदी भनेर खडा गरेर एउटा काली मन्दिर बनाएर एउटा तिरतिरे खोल्सी देखाएर एउटा सानो हाल देखाएर यसो गरेर कब्जा गरिएको यत्रो भूभाग अरू ठाउँमा त्यसरी छैन र हाम्रो नक्साभन्दा बाहिर परेको त्यस्तो भूभाग पनि छैन। यदि कुनै भूभाग तथ्यहरूले हाम्रो देखिने स्थिति छ भने त्यस सम्बन्धमा हामी वार्ता गर्छौँ, कुरा गर्छौँ। अरू ठाउँहरूमा पनि हाम्रा वार्ताहरू, कुराहरू चलिरहेका छन्। सुस्ताको सम्बन्धमा पनि वार्ता भइरहेको छ। तर सुस्ता, लिम्पियाधुरा, लिपुलेख र कालापानी जस्तो गरी हडपिएको, कब्जा गरिएको र सेना राखेर 18 सालसम्म हामीले भोगचालन गरिरहेको 1961 सम्म 62मा सेना राखेर त्यसपछि हामीले भोगचालन गर्न नपाएको स्थिति होइन। त्यसकारण अहिले हामीले बढी फोकस गरेको भनेको लिम्पियाधुरा, लिपुलेख र कालापानी हो। एउटा एमसिसीको सम्बन्धमा कुरा उठाउनु भएको छ। एमसिसीको सम्बन्धमा मैले पहिले पनि भनेको छु, यो अघिल्लो सरकारले गरेको सम्झौता हो। जबसम्म अन्यथा निर्णय हुँदैन, अघिल्लो सरकारले गरेका कामहरूको वैधतामाथि अन्यथा निर्णय नभएसम्म पछिल्लो सरकारले त्यसलाई पालना गर्छ। यदि त्यो उचित छैन भने त्यसलाई बदल्ने प्रयास गर्छ या बदल्छ। जबसम्म बदलिँदैन त्यो अघिल्लो सरकारले गरेको कुरा त्यो सधरै हुन्छ। मैले अभिचिन्न उत्तराधिकार भनेको सही गलत सबै मान्नुपर्छ भन्ने होइन। हामीले पालना पनि गरेका हुन्छौँ, प्रश्न पनि उठाएका हुन्छौँ। त्यसै कारण कतिपय कुराहरू 1950 को सन्धि पालना पनि भइरहेको छ, किनभने त्यो बदर भएको छैन। तर हामीले मानेका पनि छैनौँ। त्यो अपमानजनक छ, त्यो हाम्रो हितमा छैन। त्यसकारण हामीले त्यसलाई स्वीकारेका छैनौँ। यसै कारण हामीले अघिल्लोपल्ट म प्रधानमन्त्री भएर भारत जाँदा एउटा विज्ञहरूको समूह गठन गरेर त्यो विज्ञहरूको समूहले मेहनत साथ काम गरेर एउटा प्रतिवेदन पनि तयार गरेको छ। त्यो प्रतिवेदन दुईजना प्रधानमन्त्रीलाई, भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीलाई त्यो उच्च स्तरीय विज्ञ समूहले बुझाउनु पर्ने हो। हाम्रो तर्फबाट हामी तयार छौँ, तर पहिले भारतले बुझ्ने भन्ने उहाँहरूले बनाउनु भयो। बुझ्ने कहिले पहिले भन्ने कुराको विवाद ठुलो कुरै होइन, त्यसकारण हामीले हुन्छ भन्यौँ। हामीले पहिले बुझ्ने भनेको भए पनि हामीले बुझेर उहाँहरूले नबुझ्ने हो भने पनि त्यो अधुरै रहन्थ्यो। उहाँहरूले बुझेर हामीले नबुझ्दा पनि अधुरो रहन्थ्यो। त्यसकारण दुइटैले बुझ्दाखेरि जसले पहिले बुझे पनि हुन्छ भनेर हामीले भारतले पहिले बुझे पनि हुन्छ भनेर मान्यौँ र उहाँहरूले बुझ्नु भएको छैन। यो एउटा चाहिँ नै दुःखद कुरा हो। उहाँहरूले त्यो बुझ्नु र त्यस सम्बन्धमा अगाडि के गर्ने भन्ने दुईटा प्रधानमन्त्रीले अगाडि बढाउने बाटो खोज्नु र त्यसका सिफारिसहरूलाई कार्यान्वयन गर्ने, त्यहाँ देखाइएका समस्याहरूको समाधान गर्ने, त्यो कामहरू गर्नुपर्ने। त्यसमा 2 वर्षदेखि भारतको रुचि नदेखिनु,
त्यो सहज कुरा पनि होइन, स्वाभाविक कुरा पनि होइन।